नमस्कार यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईलाई मैले यस्तो पसल देखाउँदै छु कि यो मासु पसल रहेको छ। भाडा कति? जम्मा महिनाको 5000। मूल्य कति? जम्मा 1,80,000। लोकेसन कलङ्की चोक भन्दा अलिकति माथि खड्का गाउँमा। वरिपरि मासु पसल नै छैन, राम्रो चल्ने लोकेसनमा हैन, भाडामा मान्छेहरू प्याकापाक बसेको ठाउँमा चल्ने लोकेसनमा यो मासु पसल बिक्रीमा रहेको छ है। भाडा जम्मा 5000 भइ नै हाल्यो भने मूल्य भनेको जम्मा धेरै छैन, 1,80,000। अब किन बिक्रीमा आफै चलाए पनि हुन्थ्यो भन्नुहुन्छ भने जुन चलाउनु भएको थियो उहाँको फ्याट्ट भिसा आइहाल्यो, उहाँ सट्ट उडिहाल्नु भयो विदेश। त्यो हुँदाखेरि केही महिना यो मासु पसल बन्द पनि रह्यो। उहाँको आफन्त आएर अहिले एकदमै सस्तोमा मिलाएर दिन्छु भनिसक्नु भएको छ है त। अब तपाईलाई यसको बारेमा सरल जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै कलङ्की चोक भन्दा अलिकति अगाडि खड्का गाउँमा रहेको, खड्का गाउँको यो डायमन्ड चोककै भन्दा पनि हुन्छ, ड्राइभिङ सेन्टरको जस्ट अगाडिपट्टि रहेको यो मासु पसल एउटा सटरमा चलिएको मासु पसल हो भने यसमा तपाईले मजाले व्यापारहरू गर्न सक्नुहुन्छ आइटमहरू राखेर है त। यसको भाडा पनि एकदमै सस्तो 5000 मात्रै रहेको छ। एउटा रुमको भाडा 5000 मा पाउँदैन काठमाडौँमा। यहाँनिर तपाईले मासु पसलको भाडा भनेको जम्मा महिनाको 5000 रहेको छ। मिटर पनि छुट्टै रहेको छ भने मजाका दुईवटा डिप फ्रिज रहेको छ र काउन्टर पनि रहेको छ। मूल्य जम्मा 1,80,000 मात्रै रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।